हामी अस्तिको क्लासमा आन्तरिक नियन्त्रण इन्टरनल कन्ट्रोलसँग सम्बन्धित कन्सेप्टहरू हेरेको थियौँ र आजको क्लासमा चाहिँ हाम्रो अर्को टपिक छ। दोस्रो टपिक कन्सेप्ट अफ इन्टरनल चेक, आन्तरिक जाँचको अवधारणा। आन्तरिक जाँच भनेको आन्तरिक नियन्त्रणको एउटा विधिको रूपमा, एउटा भागको रूपमा रहेको छ। यसमा चाहिँ आन्तरिक जाँच भनेको कुनै पनि व्यावसायिक सङ्घ संस्थाको व्यवसायको हिसाब किताबहरूलाई व्यवस्थित रूपमा राख्ने विधिको रूपमा लिन सकिन्छ। यस विधिमा चाहिँ कुनै पनि व्यवसायमा जति पनि क्रियाकलापहरू सम्पन्न गरिन्छन्, सञ्चालन गरिन्छन्, ती समग्र क्रियाकलापहरूलाई एउटा व्यवस्थित प्रक्रियाको रूपमा निर्माण गर्ने गरिन्छ, जसमा चाहिँ कस्ता कस्ता क्रियाकलाप सञ्चालन गरिन्छन्। त्यसमा चाहिँ एउटा भएका कर्मचारीहरूमध्ये भएका मानव संसाधनमध्ये प्रत्येक मानव संसाधनको कार्य विभाजन गरिन्छ, जसमा एउटा कर्मचारीले, एउटा कामदारले अथवा भनौँ मानव संसाधनले गरेको कार्यलाई दोस्रो कर्मचारी, कामदार वा मानव संसाधनले आफ्नो कार्य पुरा गर्ने सिलसिलामै आफ्नो कर्तव्य निर्वाह गर्दाखेरि स्वत रुजु गर्दै, स्वत जाँच गर्दै जाने परिपाटी त्यो किसिमको प्रणालीको व्यवस्था गरिएको हुन्छ। यसमा चाहिँ कार्य विभाजनलाई विशेष प्राथमिकता दिएको हुन्छ, जसमा चाहिँ धेरै कर्मचारीहरूलाई छुट्टा छुट्टै कार्यको जिम्मेवारी दिने र त्यो जिम्मेवारी चाहिँ पहिलो कर्मचारीले गरेको कामलाई चाहिँ दोस्रो कर्मचारीले आफ्नो जिम्मेवारी पुरा गर्दा गर्दै त्यसमा भएका कमी कमजोरीहरू पत्ता लगाउने अथवा उसको कार्यलाई प्रमाणित गर्दै रुजु गर्दै जाने। एउटा कर्मचारीको आउटपुट चाहिँ, एउटा कामदारको आउटपुट चाहिँ दोस्रो कर्मचारीको इनपुटको रूपमा रहने व्यवस्था मिलाइएको हुन्छ, जसलाई हामीले सामान्य अर्थमा आन्तरिक जाँच भनेर भन्न सक्छौँ। यो चाहिँ एउटा आन्तरिक नियन्त्रणको महत्त्वपूर्ण अङ्गको रूपमा, आन्तरिक नियन्त्रण प्रणालीको महत्त्वपूर्ण भागको रूपमा रहन्छ। एउटा कर्मचारीले गरेको कार्य सम्पादनलाई दोस्रो कर्मचारीले नियमित रूपमा आफ्नो कार्य सम्पादन गर्दा गर्दै स्वत रुजु गर्ने, स्वत प्रमाणित गर्ने, परीक्षण गर्दै लैजाने परिपाटीलाई हामीले आन्तरिक जाँचको रूपमा लिने गरिन्छ। यसमा चाहिँ यदि कुनै पनि संगठनमा भएका मानव संसाधनले, कर्मचारी, कामदारले छल कपट गर्न खोज्यो, हिनामिना गर्न खोज्यो, जालसाजी गर्न खोज्यो भने अथवा उसले कुनै पनि किसिमको गल्ती तथा त्रुटि गरेको छ भने अर्को कर्मचारीले सहजै पहिचान गर्न सक्छ, सहजै पत्ता लगाउन सक्छ। त्यो किसिमको व्यवस्था निर्माण गरिएको हुन्छ र त्यसमा उसले आफ्नो कार्य गर्दा गर्दै त्यसलाई पत्ता लगाउने, दोस्रो कर्मचारीले गरेको छलकपटहरूलाई, जालसाजीलाई पत्ता लगाउने र त्यही समयमा त्यसलाई तुरुन्तै सुधार गरेर लैजाने किसिमको परिपाटी, त्यो किसिमको व्यवस्था गरिएको हुन्छ, जसलाई हामीले आन्तरिक जाँचको रूपमा लिन सकिन्छ। यसमा चाहिँ एउटा कुनै पनि संस्थाभित्र विभिन्न किसिमका कर्मचारीहरू रहन्छन्, विभिन्न किसिमका क्रियाकलापहरू सञ्चालन गर्नुपर्ने हुन्छ र विशेष गरेर लेखाकै उदाहरण दिन सक्छौँ। लेखामै पनि विभिन्न किसिमका कामहरू हुने गर्छन् र कुनै पनि कुराहरूको हामीले बिल भुक्तान गर्नु पर्यो भने एक ठाउँ गएर बिल काट्ने, त्यो बिलको पैसा दोस्रो कर्मचारीलाई लगेर तिर्ने र त्यो दोस्रो कर्मचारीले त्यो बिल इन्ट्री गरेर अनि फेरि अर्को कम्प्युटरमा बस्ने प्राविधिकहरूलाई त्यो बिल हस्तान्तरण गरेर त्यसले पनि रुजु गर्ने, त्यो किसिमको परिपाटी मिलाइएको हुन्छ। जस्तै एउटा गोदाममा अथवा कुनै पनि बिक्री गर्ने भनेर खोलिएको पसलहरूमा पनि त्यही किसिमको आन्तरिक जाँच प्रणालीको व्यवस्था गरिएको हुन सक्छ, जसमा चाहिँ कुनै पनि सामग्री बिक्री गर्नु पर्यो भने एकजनाले सामग्रीहरू देखाउने, त्यो सामग्रीहरू लगेर दोस्रोले बिल बनाउने र त्यो बिलमा परिमाण त्यसै गरेर मूल्य अनुसारको त्यो बिल बनाइसके पछाडि तेस्रो कर्मचारी कहाँ गएर त्यो बिल भुक्तान गर्ने र त्यो तेस्रो कर्मचारीसँग बिल भुक्तान गरिसके पछाडि चौथो कर्मचारीले चाहिँ त्यो बिल अनुसारको सामान छ कि छैन त्यसलाई रुजु गर्ने र त्यसै गरेर चौथोको रूपमा पालेले चाहिँ त्यो बिल अनुसारको त्यो सामग्रीहरू भए नभएको रुजु गरेर मात्रै लैजाने परिपाटीको व्यवस्था गरिएको हुन्छ। विशेष गरेर डिपार्टमेन्टल स्टोर हुँदै अलिकति ठुल्ठुलो पसल हुँदै त्यो व्यवस्था गरिएको हुन्छ, जुन चाहिँ आन्तरिक जाँचको रूपमा रहेको हुन्छ। एउटा निश्चित जिम्मेवारी एउटा मात्रै कर्मचारीलाई दिने र त्यो कर्मचारीले चाहिँ त्योभन्दा अघिल्लो कर्मचारीले गरेको कामलाई चाहिँ आफ्नो कार्य पुरा गर्ने सिलसिलामै स्वत परीक्षण गर्दै, स्वत रुजु गर्दै लैजाने व्यवस्था गरिएको हुन्छ, जुन चाहिँ हाम्रो आन्तरिक जाँचको रूपमा रहेको हुन्छ। यो आन्तरिक नियन्त्रण प्रणालीको एउटा अङ्गको रूपमा, एउटा भागको रूपमा रहेको हुन्छ।
म्युट गरिदिउँ। आन्तरिक जाँच प्रणालीमा विभिन्न किसिमका विशेषताहरू हुने गर्छन्। यसमा भएका विशेषताहरूलाई हामीले बुँदागत रूपमा उल्लेख गर्न सक्छौँ। भन्छ एकछिन पढाउँछु। त्यस्तै यस प्रणालीमा, यस आन्तरिक जाँच प्रणालीमा चाहिँ विभिन्न किसिमका विशेषताहरू रहने गर्छन्। ती विशेषताहरूलाई हामीले बुँदागत रूपमा हेर्न सक्छौँ, जसमध्ये यहाँ केही स्क्रिनमा पनि देख्न सक्छौँ। इसेन्सियल क्यारेक्टरिस्टिक्स अफ इन्टरनल चेक भनेर, जसमा पहिलोमा कार्य विभाजन अथवा श्रम विभाजन भनेर बुझ्न सक्छौँ। कार्य विभाजन वा श्रम विभाजन भनेको चाहिँ जति पनि एउटा सङ्घ सङ्गठनभित्र कार्यहरू रहन्छ, गर्नुपर्ने कार्य सम्पादन गर्नुपर्ने क्षेत्रहरू रहन्छन्, तीमध्ये एउटै कर्मचारीलाई मात्रै धेरै कार्यको जिम्मेवारी नदिकन धेरै कर्मचारीहरूमध्ये उनीहरूलाई छुट्टा छुट्टै कार्यको जिम्मेवारी दिने, त्यो कार्य विभाजन गर्दाखेरि उनीहरूको कार्यक्षमतालाई, उनीहरूको योग्यतालाई, दक्षता, अनुभव यस्ता विभिन्न कुराहरूलाई चाहिँ आधार बनाउने गरिन्छ, जसमा चाहिँ एउटा कामको जिम्मेवारी एउटा छुट्टै कर्मचारीलाई अथवा कर्मचारी पक्षहरूलाई दिने गरिन्छ, जसमा चाहिँ धेरै कर्मचारीलाई छुट्टा छुट्टै जिम्मेवारी प्रदान गर्ने गरिन्छ। एउटा सँगै कामको जिम्मेवारी एउटा व्यक्तिलाई मात्रै होइन, छुट्टा छुट्टै कार्य अंशको रूपमा उनीहरूलाई चाहिँ विभाजन गर्ने गरिन्छ, जसबाट चाहिँ उनीहरूको कार्यकुशलतामा वृद्धि हुने गर्छ। त्यस्तै अर्को छ कार्य परिक्रमा। यसलाई आलो पालो कार्यको रूपमा पनि लिने गरिन्छ। कार्य परिक्रमा एउटै कर्मचारीलाई एउटै कार्यमा धेरै समय नलगाइकन केही समय भइसके पछाडि त्यसको त्यो कार्यको जिम्मेवारी चाहिँ हेरफेर गर्ने गरिन्छ, त्यसलाई चाहिँ फेरि अदल बदल गर्ने गरिन्छ। पहिलो कुन विभागमा काम गर्थ्यो, कुन युनिटमा काम गर्थ्यो, त्यो युनिटबाट उसलाई चाहिँ अर्को युनिटमा सरुवा गर्ने गरिन्छ। यसको कारण चाहिँ के हो भने एउटै युनिटमा एउटै विभागमा रहेर धेरै समय कार्य गरिरहँदा त्यस्तो कर्मचारीहरूले त्यो सम्बन्धित क्षेत्रमा रहेका अन्य सहकर्मीहरूसँग राम्रो सम्बन्ध स्थापित गरेर आफूले गरेका गल्ती तथा छल कपटहरूलाई अनदेखा गर्ने किसिमको परिपाटी निर्माण गरिसकेको हुन्छ। उनीहरूले चाहिँ मिलेमतेको कारणले गर्दा एउटाको गल्ती दोस्रोले पत्ता नलगाइदिने, नदेखिने त्यो किसिमको परिपाटी निर्माण गरिएको हुन्छ। र यसलाई रोक्नको लागि आन्तरिक रूपमा सङ्गठनभित्रै अर्को युनिटमा, अर्को विभागमा त्यस्ता कर्मचारीहरूलाई चाहिँ समय समयमा परिवर्तन गरिरहने, सरुवा गरिरहने परिपाटीको निर्माण गरिएको हुन्छ, जसलाई कार्य परिक्रमा भन्ने गरिन्छ। सङ्गठनभन्दा बाहिर होइन, सङ्गठनभित्रकै, त्यही सङ्गठनभित्रकै अर्को युनिटमा, अर्को विभागमा, अर्को क्षेत्रमा चाहिँ उनीहरूलाई फरक जिम्मेवारी प्रदान गर्ने गरिन्छ र उसको जिम्मेवारीमा दोस्रो कर्मचारी ल्याउने गरिन्छ, जसमा चाहिँ हाल्ने गरिन्छ, जसमा चाहिँ उनीहरूले गरेका केही छल कपटहरू, कमी कमजोरीहरू छन्, त्रुटिहरू छन्, जालसाजी छन् भने त्यसलाई सहजै दोस्रो कर्मचारीले पत्ता लगाउन सक्छ। त्यस्तै यसको अर्को विशेषताको रूपमा जाँचको व्यवस्था। यसमा छुट्टा छुट्टै रूपमा कर्मचारीहरूलाई जिम्मा दिइसके पछाडि, कार्य विभाजन गरिसके पछाडि उनीहरूले एउटा निश्चित कार्यको मात्रै जिम्मेवारी लिएको हुन्छ, सोही कार्यको निर्वाह गर्नुपर्ने हुन्छ। उनीहरूले त्यसमा रहेर अधिकार तथा उत्तरदायित्वको व्यवस्था पनि गरिएको हुन्छ, जसमा एउटाले गरेको काम चाहिँ दोस्रो कर्मचारीले आफ्नो दायित्व पुरा गर्दैखेरि, आफ्नो कर्तव्य पुरा गर्दैखेरि स्वत परीक्षण गर्दै, स्वत जाँच गर्दै लैजाने व्यवस्था भएको हुन्छ। यसमा चाहिँ प्रत्येक कर्मचारीले गरेको काम चाहिँ दोस्रो कर्मचारीले आफ्नो कार्य गर्ने सिलसिलामै स्वत जाँच हुँदै जाने व्यवस्था मिलाइएको हुन्छ, जुन चाहिँ जाँचको व्यवस्थाको रूपमा रहेको छ। त्यस्तै अधिकार तह। जब कर्मचारीहरूलाई कार्यको जिम्मेवारी दिइन्छ, कार्य विभाजन गरिन्छ अथवा श्रम विभाजन गरिन्छ भने उनीहरूलाई उनीहरूको पद तथा योग्यताको आधारमा, दक्षताको, कार्यकुशलताको, त्यसै गरेर अनुभवको आधारमा कर्तव्य तथा अधिकार पनि निर्धारण गर्नुपर्ने हुन्छ। उसलाई कामको जिम्मेवारी मात्रै दिने र त्यसलाई चाहिँ अधिकारबाट वञ्चित गर्ने चाहिँ अवस्था सृजना गर्नु हुँदैन, किनकि अधिकार र जिम्मेवारी सँगसँगै आउने कुरा हो। यसमा आन्तरिक जाँच प्रणाली अन्तर्गत अधिकारको तह पनि स्थापित गरिएको हुन्छ। कति अधिकार चाहिँ
केन्द्रमा रहने अथवा उच्च तहको व्यवस्थापकहरू समक्ष रहने, माथिल्लो हाकिमहरूसँग रहने भने र कति अधिकार चाहिँ तल्लो तहका कर्मचारी कामदारहरू समक्ष प्रदान गर्ने भन्ने कुरा चाहिँ यहाँनिर स्पष्ट पारिएको हुन्छ। त्यो अधिकार चाहिँ निर्धारित गरिएको हुन्छ र सोही अनुसार कर्मचारीहरूले आफ्नो कार्य पुरा गर्दाखेरि आफ्नो अधिकारको प्रयोग गर्नुपर्ने हुन्छ र साथसाथै आफ्नो उत्तरदायित्वको पनि वहन गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को छ लेखा नियन्त्रण गर्नु। आन्तरिक जाँच प्रणालीको एउटा मुख्य उद्देश्यकै रूपमा रहेको छ लेखा नियन्त्रण गर्नु। विशेष गरी यहाँनिर कुनै पनि सङ्गठनभित्र आन्तरिक जाँच प्रणाली अपनाउनु भनेको त्यहाँभित्र भएका लेखासँग सम्बन्धित विभिन्न किसिमका त्रुटिहरूलाई कम गर्नको लागि, भइराखेका गल्ती कमी कमजोरीहरू छन् भने तिनीहरूलाई पत्ता लगाउने र सोही समयमा त्यसलाई सुधार गर्ने र त्यस्ता गल्ती कमी कमजोरीहरूलाई चाहिँ नियन्त्रण गर्नेसँग सम्बन्धित उद्देश्य लिएर आन्तरिक जाँच प्रणालीको व्यवस्था गरिएको हुन्छ र यो लेखा नियन्त्रण पनि त्यसै अन्तर्गत पर्ने गर्छ। किनकि विशेष गरेर हिनामिना हुने क्षेत्र भनेको लेखासँग सम्बन्धित क्षेत्र नै हो। त्यसमा पनि लेखामा पनि विशेष गरेर आर्थिक कुराहरूमा, नगदसँग सम्बन्धित कुराहरूमा बढी हिनामिना हुने गर्छ, बढी चलखेलहरू हुने गर्छ र त्यस सम्बन्धमा नगदहरूको कारोबारहरू चुस्त दुरुस्त छ कि छैन, त्यसको अभिलेखसँग सम्बन्धित कुराहरूमा काहीँ छलकपटहरू, जालसाजीहरू वा त्रुटिहरू छ कि छैन त्यो पत्ता लगाउने र त्यसलाई सोही समयमा हटाउने तथा घटाउने, जसलाई हामीले नियन्त्रण भन्न सक्छौँ, त्यो किसिमको परिपाटी निर्माण गरिएको हुन्छ, जसलाई लेखा नियन्त्रण गर्नु भन्ने गरिन्छ। लेखामा भएका कमी कमजोरीहरू पहिचान गर्ने, पत्ता लगाएर त्यसलाई सुधार गर्दै लैजाने परिपाटी यसमा निर्माण गरिएको हुन्छ। त्यस्तै यन्त्र उपकरणको प्रयोग अहिले धेरै जस्तो सङ्घ संस्थामा, व्यावसायिक सङ्घ संस्थामा यन्त्र उपकरणको प्रयोग गरेर पनि कार्य सम्पादन गर्ने परिपाटी निर्माण गरिएको छ र विशेष गरेर हामीले लेखा क्षेत्रमै हेर्ने हो भने पनि, अकाउन्टिङ सेक्टरमै हेर्ने हो भने पनि यन्त्रको प्रयोग गरेर सफ्टवेयरहरूको माध्यमबाट अकाउन्टिङ रेकर्डहरू हामीले राख्न सक्छौँ, जसबाट चाहिँ थोरै समयमा, थोरै श्रमबाट अथवा श्रमिकहरूबाट, कर्मचारीहरूबाट धेरै कार्य सम्पादन, धेरै भोल्युममा कार्य सम्पादन गर्न सक्छौँ, धेरै अभिलेखहरू राख्न सक्छौँ। त्यस्तै स्वचालित यन्त्रहरूको प्रयोग गरेर लेखाका अतिरिक्त अन्य कुराहरूमा पनि हामीले अगाडि बढ्न सक्छौँ, जसबाट थोरै प्रयत्नबाट, थोरै श्रमबाट, थोरै लागतबाट हामीले धेरै कार्य सम्पादन गर्न सक्छौँ, प्रोडक्टिभिटी ल्याउन सक्छौँ। यस्तो यन्त्रको प्रयोग गर्न पनि सकिन्छ यसमा, जसमा चाहिँ कर्मचारीहरूमा लाग्ने लागतहरूलाई चाहिँ कटौती गर्न सकिन्छ। त्यसमा चाहिँ श्रम लागत नियन्त्रण गर्न सकिन्छ। त्यसै गरेर स्वचालित यन्त्रहरूको प्रयोग गऱ्यौँ भने त्यसमा हिनामिना हुने सम्भावना पनि कम रहन्छ, किनकि सफ्टवेयरले सम्पूर्ण गल्तीहरू छोटो समयमै पत्ता लगाउन सकिन्छ र हामीले पछि यसको अन्तिमका च्याप्टरतिर पनि हेर्ने गर्छौँ। हामीले इलेक्ट्रिकल डाटा प्रोसेसिङ अथवा इलेक्ट्रिकल अडिट भनेर छुट्टै च्याप्टरको रूपमा हेर्ने गर्छौँ, जसमा चाहिँ सफ्टवेयरबाट राखिएको रेकर्डहरू, अभिलेखहरू हामीले सफ्टवेयरकै माध्यमबाट अडिटिङ गर्न कसरी सकिन्छ भन्ने कुराहरू हेर्नुपर्ने हुन्छ। यसरी कुनै पनि संस्थाभित्र विभिन्न आवश्यकता अनुसार यन्त्र उपकरणको प्रयोग गरेर त्यसमा चाहिँ मितव्ययिता ल्याउन सकिन्छ, कम खर्चमा धेरै कार्य सम्पादन गराउन सकिन्छ। यो चाहिँ यस यन्त्रको प्रयोग भनेर आन्तरिक जाँच प्रणालीको विशेषताको रूपमा रहेको छ। त्यस्तै अब यसको अब्जेक्टिभतिर जाउँ। अब्जेक्टिभ्समा अब्जेक्टिभ अफ इन्टरनल चेक, आन्तरिक जाँचका विभिन्न किसिमका उद्देश्यहरू हुने गर्छन्। यी उद्देश्यहरूलाई हामीले, मैले अस्तिको नोटमा पनि पठाइदिएको थिएँ, केही उद्देश्यहरू मुद्दागत रूपमा हेर्न सक्छौँ। ती उद्देश्यहरूमध्ये केही उद्देश्यहरू थोरै छलफल गरौँ। यसमा आन्तरिक जाँचको उद्देश्य भनेको जति पनि सङ्गठनमा कार्यरत कर्मचारी कामदारहरू रहेका छन्, ती कर्मचारी कामदारहरूको बिचमा काम, कर्तव्य, अधिकार तथा जिम्मेवारीको उचित बाँडफाँड गर्ने उद्देश्य राखिएको हुन्छ, जसबाट चाहिँ कर्मचारीहरूबाट सम्पादित हुने कार्यमा चाहिँ कार्य सम्पादनको स्तरमा गुणस्तरीयता कायम हुने। किनकि जुन कर्मचारीलाई जुन क्षेत्रसँग सम्बन्धित नलेज छ, ज्ञान छ, अनुभव छ,
दक्षता छ सोही कामको जिम्मेवारी दिने र उनीहरूलाई चाहिँ उचित अधिकारको व्यवस्था पनि गरिदिने, जसबाट चाहिँ उनीहरूको उत्प्रेरणामा वृद्धि हुने गर्छ, उनीहरूको कार्य सम्पादनमा कार्यकुशलतामा वृद्धि हुने गर्छ, जसबाट चाहिँ जब श्रमिकहरूको कार्यकुशलतामा वृद्धि हुन्छ भने त्यसबाट प्रत्यक्ष रूपमा सम्बन्धित व्यावसायिक संस्थाको कार्यकुशलतामा पनि वृद्धि हुने गर्छ। समग्र सङ्गठनात्मक लक्ष्य प्राप्त गर्नको लागि सङ्गठनात्मक उत्पादकतामा वृद्धि हुने गर्छ। त्यो उद्देश्य राखेर कर्मचारी कामदारहरूलाई चाहिँ काम, कर्तव्य, अधिकार तथा जिम्मेवारीको उचित बाँडफाँड गर्ने उद्देश्य राखिएको हुन्छ। त्यस्तै कर्मचारीहरूलाई कुनै पनि किसिमको जालसाजी, छलकपट तथा गल्तीहरू नगर्न प्रतिबद्ध तुल्याउने उद्देश्य पनि राखिएको हुन्छ। आन्तरिक जाँच प्रणाली किन लागू गर्नु पर्यो, आन्तरिक नियन्त्रण प्रणाली किन लागू गर्नु पर्यो भन्दा कुनै पनि सङ्गठनमा कुनै पनि किसिमको गल्ती, कमी, कमजोरीहरू नहोस्, भइराखेको छ भने नदोहोरियोस्, त्यसलाई सुधार गर्न सकियोस्, त्यसै गरेर त्रुटिहरू कम होस् भन्ने उद्देश्य लिएर, छलकपटहरू हुँदै नहोस् अथवा कम होस् भन्ने उद्देश्य लिएर आन्तरिक जाँच प्रणालीको, आन्तरिक नियन्त्रण प्रणालीको व्यवस्था गरिएको हुन्छ। त्यो उद्देश्य लिएर पनि यसको कुनै पनि सङ्गठनमा लागू गरिएको हुन्छ। त्यस्तै अर्को भनेको सङ्गठनसँग विभिन्न किसिमका सम्पत्तिहरू रहने गर्छन्। ती सम्पत्ति भनेको चाहिँ स्थिर सम्पत्ति हुन सक्छन्, त्यसै गरेर चल सम्पत्ति, त्यसै गरेर अदृश्य सम्पत्तिहरू, यस्ता विभिन्न किसिमका प्राप्त हुन बाँकी सम्पत्तिहरू, नगदहरू, यस्ता विभिन्न किसिमका सम्पत्तिहरू होल्ड गरेको राखेको हुन्छ। र त्यस्ता सम्पत्तिहरूमा कहिलेकाहीँ दुरुपयोग भइराखेको हुनसक्छ, हिनामिना भइराखेको हुनसक्छ। त्यसमा चाहिँ छलकपटहरू, नियन्त्रणवश गरिएका त्रुटिहरू, त्यसै गरेर अनुदानवश भएका त्रुटिहरू हुन सक्छन्। यस्ता किसिमका कुराहरू छन् भने त्यसलाई पनि तुरुन्तै पत्ता लगाएर यस्ता सङ्गठनले राखेका सम्पत्तिहरूलाई चाहिँ सुरक्षित गर्ने, संरक्षित गर्ने उद्देश्यबाट पनि आन्तरिक जाँच प्रणालीको व्यवस्था गरिएको हुन्छ। त्यो उद्देश्य राखेर त्यस्तै अर्को उद्देश्य भनेको जति पनि व्यावसायिक सङ्गठनले कुनै पनि आर्थिक वर्षभित्र राखेका वित्तीय विवरणहरू हुने गर्छन्, वित्तीय विवरणहरू, आर्थिक कुराहरू, आर्थिक विवरणहरू हुने गर्छ, अभिलेखहरू हुने गर्छ। त्यसमा चाहिँ शुद्धता, विश्वसनीयता कायम गर्न पनि वित्तीय विवरणहरूमा उच्च स्तरीयता, शुद्धता, गुणस्तरीयता तथा विश्वसनीयता कायम गर्न र यसमा वित्तीय विवरणहरूको अभिलेख राख्ने कर्मचारीहरूको कार्यकुशलतामा वृद्धि गर्न गराउन पनि आन्तरिक जाँच प्रणालीको व्यवस्था गरिएको छ। त्यो उद्देश्य राखेर पनि त्यसै गरेर व्यवस्थापकीय योजना बनाउन, व्यवस्थापकीय योजना, रणनीतिहरू, त्यसै गरेर कार्यनीतिहरू, विभिन्न किसिमका अल्पकालीन तथा दीर्घकालीन कार्यक्रमहरू निर्माण गर्न, तर्जुमा गर्न, लागू गर्न पनि आन्तरिक जाँच प्रणाली लागू गरिएको हुन्छ। जसमा आन्तरिक जाँच प्रणालीबाट भेटिएका कमी कमजोरीहरू, देखिएका कमी कमजोरीहरूलाई सुधार गरेर सङ्गठनलाई अझ सबल, अझ सुदृढ बनाउनको लागि, अझ सफल बनाउनको लागि त्यस्ता कमी कमजोरीहरूलाई कसरी हुन्छ घटाउन सकिन्छ अथवा हटाउन सकिन्छ, त्यो उद्देश्य राखेर विभिन्न किसिमका दीर्घकालीन रणनीतिहरू, त्यसै गरेर दीर्घकालीन लक्ष्यहरू, त्यसै गरेर कार्यनीतिक लक्ष्यहरू, योजनाहरू, कार्यक्रमहरू तर्जुमा गर्ने गरिन्छ। त्यो उद्देश्य राखेर पनि आन्तरिक जाँच प्रणालीको लागू गरिएको छ, त्यो उद्देश्य पुरा गर्नको लागि। त्यसै गरेर कार्य सम्पादन गर्ने क्रममा कर्मचारीहरूको, त्यसै गरेर समग्र सङ्गठनको सबल पक्ष तथा दुर्बल पक्ष के छ त, सङ्गठनले सुधार गर्नुपर्ने पक्ष के छन्, कर्मचारीले सुधार गर्नुपर्ने पक्ष के छन्, प्रणालीगत समस्याहरू के छन्, त्यसै गरेर सङ्गठनात्मक समस्या के छन् र सङ्गठनका कर्मचारीहरूका त्यो सङ्गठनात्मक संरचनाका सबल पक्षहरू के छन्, अथवा भनौँ हाम्रो व्यावसायिक उसमा यताबाट बिजनेस सेक्टरको भाषामा SWOT एनालाइसिस, त्यो गर्नको लागि पनि आन्तरिक जाँच प्रणाली लागू गरिएको हुन्छ। त्यस्तै छलकपट तथा गल्तीहरू पत्ता लगाएर त्यसलाई भविष्यमा हुन नदिनका लागि, भविष्यमा त्यस्ता नकारात्मक कुराहरूलाई चाहिँ हटाएर सकारात्मक कुराहरूको स्थापना गराउनको लागि, नकारात्मक प्रभावलाई न्यूनीकरण गर्नको लागि, सकारात्मक सन्देश दिनको लागि पनि आन्तरिक जाँच प्रणालीको लागू गरिएको हुन्छ। र सामान्यतया यस्तै छन् आन्तरिक जाँचका उद्देश्यहरू। यस पछाडि हाम्रो अर्को टपिक्स भनेको एडभान्टेजेस अफ इन्टरनल चेक, आन्तरिक जाँचका फाइदाहरू। यी फाइदाहरूलाई चाहिँ हामीले विभिन्न 3वटा क्याटेगोरीमा छुट्याउन सक्छौँ, जुन हामी स्क्रिनबाट पनि देख्न सक्छौँ। यसलाई एकमुष्ट लेख्न पनि सक्छौँ। समग्र फाइदा के छन् त आन्तरिक जाँच प्रणालीका, त्यसलाई नै मात्रै हामीले व्यवसायको लागि फाइदा, लगानीकर्ताको लागि फाइदा र लेखा परीक्षकको लागि फाइदा भनेर नलेखिकन छुट्टै हामीले यसलाई कुनको फाइदा के छ भनेर ठ्याक्कै छुट्याउन आएन। समग्र फाइदा थाहा छ भने
त्यति मात्र लेख्न पनि सक्छौँ। यदि हामीले छुट्टा छुट्टै रूपमा व्यावसायिक संस्थाको लागि, लगानीकर्ताको र लेखा परीक्षकको लागि छुट्टा छुट्टै फाइदा थाहा छ भने त्यसलाई उल्लेख गर्न पनि सक्छौँ। र अब अर्को टपिक छ हाम्रो एडभान्टेजेस अफ इन्टरनल चेक, आन्तरिक जाँचका फाइदाहरू, जसमा चाहिँ पहिलो हाम्रो व्यावसायिक संगठनका लागि अथवा संगठनका लागि फाइदातिर जाउँ। संगठनका लागि फाइदामा चाहिँ गल्ती तथा छलकपटको सम्भावनालाई कम गर्ने भनेको छ। पहिलो फाइदामा कुनै पनि व्यावसायिक सङ्गठनमा विभिन्न किसिमका क्रियाकलापहरू सञ्चालन गर्ने गरिन्छ र त्यो व्यावसायिक क्रियाकलापहरूमा चाहिँ त्यसका मालिकहरूको प्रत्यक्ष रूपमा पहुँच कम हुन सक्छ, किनकि व्यावसायिक आकार जब जब बढ्दै जान्छ, बिजनेस भोल्युम बढ्दै जान्छ, सेल्स भोल्युम बढ्दै जान्छ भने, कारोबारीहरूको सङ्ख्या बढ्दै जान्छ भने त्यसका माथिल्लो तहका व्यवस्थापकहरूको अथवा मालिकहरूको त्यो प्रत्येक कारोबारमा प्रत्यक्ष नियन्त्रण कम हुँदै गइरहेको अवस्था हुन्छ, जसबाट त्यहाँनिर हिनामिना हुने, गल्ती कमी कमजोरी हुने अवस्था बढ्न जान्छ। त्यसलाई न्यूनीकरण गर्नको लागि आन्तरिक जाँच प्रणालीको लागू गरिएको हुन्छ, जसबाट चाहिँ त्यहाँ भएका गल्ती कमी कमजोरीहरू छन् भने त्यसलाई पत्ता लगाउने र त्यसलाई सही समयमा सुधार गर्ने अवस्था कायम रहन्छ। यसबाट चाहिँ गल्ती तथा छलकपटको सम्भावना कम भइराखेको हुन्छ। त्यस्तै अर्को फाइदामा उत्तरदायित्व निश्चित गर्न। जब सङ्गठनमा काम गर्ने मानव संसाधनको काम, कर्तव्य, अधिकार तथा उत्तरदायित्व विभाजन गर्ने गरिन्छ अनि कुन कर्मचारीको जिम्मेवारी के छ, कस्तो कर्तव्य निर्वाह गर्नुपर्ने, उसको उत्तरदायित्व के रहने भन्ने कुरा प्रत्येक कर्मचारी अनुसार फरक फरक पर्ने गर्छ। उनीहरूको जिम्मेवारी फरक फरक रूपमा तोक्ने गरिएको पाइन्छ, जसबाट चाहिँ उनीहरूको आफ्नो उत्तरदायित्व के हो, आफूले कसरी त्यो निर्वाह गर्ने भन्ने कुरामा स्पष्ट हुने गर्छन्। त्यो पनि यसको फाइदाको रूपमा रहेको छ। कार्यकुशलतामा वृद्धि गर्न। त्यस्तै जब श्रमिकहरूको श्रम विभाजन गर्ने गरिन्छ, उनीहरूको कार्य विभाजन गर्ने गरिन्छ, जसबाट जुन कर्मचारी जेमा दक्ष छ सोही क्रियाकलापमा उसलाई लगाउने परिपाटीको निर्माण गरिएको हुन्छ। यसबाट चाहिँ उनीहरूको कार्यकुशलतामा, समग्र उनीहरूको प्रोडक्टिभिटीमा, सङ्गठनात्मक प्रोडक्टिभिटी, सङ्गठनात्मक कार्य सम्पादनमा पनि वृद्धि भइराखेको हुन्छ। त्यस्तै अन्तिम खाता शीघ्र रूपमा तयार गर्न पनि सम्भव हुने देखिन्छ। यसबाट चाहिँ शीघ्र गल्ती तथा छलकपटहरू पत्ता लगाउने र त्यो अभिलेखहरूलाई चाहिँ तुरुन्तै परीक्षण गर्दै त्यसमा भएको सत्यता के छ, त्यसको यथार्थता के छ, त्यो पत्ता लगाउन सम्भव हुने भएकोले व्यावसायिक कारोबारहरू सकिसके पछाडि अथवा त्यसको त्यो आर्थिक वर्ष समाप्त भइसके पछाडि अन्तिम खाता चाहिँ समयमै तयार गर्न पनि यसबाट मद्दत पुग्ने देखिन्छ। त्यसै गरेर नैतिक प्रभाव भन्ने छ। सङ्गठनमा रहेका मानव संसाधनहरूलाई, कर्मचारी कामदारहरूलाई आफ्नो कर्तव्य के त, आफ्नो जिम्मेवारी के हो, कसरी प्रस्तुत हुनुपर्छ, छलकपट गर्नु हुँदैन भन्ने किसिमको एउटा नैतिक प्रभाव पनि यसबाट आन्तरिक जाँच प्रणालीबाटै दिन सकिन्छ, जसबाट चाहिँ उनीहरू सङ्गठनात्मक लक्ष्य तथा उद्देश्यप्रति कटिबद्ध हुने गर्छन्। उनीहरू चाहिँ लगनशील भएर आफ्नो उद्देश्य, त्यस व्यक्तिगत उद्देश्य भन्दा पनि सङ्गठनात्मक उद्देश्यलाई चाहिँ प्राथमिकतामा राखेर कार्य गर्ने परिपाटी निर्माण भइराखेको हुन्छ। त्यस्तै यो चाहिँ विशेष गरेर ठुला आकारका व्यवसायको लागि चाहिँ उपयुक्त हुने देखिन्छ। व्यवसायिक कारोबार बढी छ, धेरै कर्मचारीहरूको आवश्यकता पर्छ, धेरै उनीहरूको चाहिँ व्यावसायिक कारोबारहरू छ, धेरै क्षेत्र ओगटेको छ भने मात्रै यस्ता सङ्गठनका लागि मात्रै आन्तरिक जाँच प्रणाली उपयुक्त हुन्छ। किनकि यसको बेफाइदामा हुन्छ, यदि साना सङ्गठन छ भने चाहिँ त्यस्ता सङ्गठनको लागि चाहिँ यो अनुपयुक्त हुने गर्छ, किनकि खर्चको दृष्टिकोणबाट पनि आन्तरिक जाँच प्रणाली, आन्तरिक नियन्त्रण प्रणाली धेरै हुन्छ, धेरै लाग्ने गर्छ। ठुला व्यवसायका लागि चाहिँ यो फलदायी साबित हुन सक्छ। त्यस्तै अर्कोमा जाउँ, मालिकको लागि फाइदा भन्ने छ। मालिकको लागि भनेको मालिकले कुनै पनि सङ्गठनमा विभिन्न किसिमका सम्पत्तिहरू तयार गरेको हुन्छ, राखेको हुन्छ। त्यस्ता सम्पत्तिहरूको सुरक्षा गर्न, सम्पत्तिहरूलाई हिनामिना हुनबाट बचाउनको लागि पनि यो फाइदाजनक छ। त्यसै गरेर मालिकहरूले सङ्गठनमा कार्य गरेर सङ्गठनात्मक लक्ष्य तथा उद्देश्य प्राप्त गर्नको लागि, उनीहरूले आर्थिक लाभ हासिल गर्नको लागि व्यवसाय सञ्चालन गरेका हुन्छन्, उनीहरूले लगानी गरेका हुन्छन्। जब उनीहरूले लगानी गर्छन् भने त्यस्तो लगानीबाट उचित प्रतिफलको आशा पनि गरेका हुन्छन्। जब सङ्गठनमा छलकपट छैन, हिनामिना छैन, प्रोडक्टिभिटी बढी छ, उत्पादकत्वको स्तर बढी छ भने त्यस्तो बेला सङ्गठनमा लगानी गर्ने लगानीकर्ताहरूको आर्थिक लाभ हुने गर्छ। उनीहरूले चाहिँ धेरै नाफा कमाएर त्यो नाफा मध्येबाट बोनसहरू प्राप्त गर्ने, त्यसै गरेर धेरै
अर्निङहरू हासिल गर्ने गर्छ, जुन चाहिँ व्यवसायको मालिकको लागि फाइदाको रूपमा रहेको छ। त्यस्तै उत्पादन लागतमा कटौती, जब कर्मचारीहरूलाई कार्य विभाजन गर्ने गरिन्छ उनीहरूको चाहिँ समग्र लागतमध्ये अनावश्यक लागतहरूलाई घटाउने किसिमको परिपाटी निर्माण गरिएको हुन्छ, व्यर्थ लागतहरूलाई घटाउने परिपाटीको निर्माण गरिएको हुन्छ भने उनीहरूको कार्यकुशलतामा वृद्धि हुन्छ, उनीहरूको चाहिँ समग्र उत्पादकतामा वृद्धि हुने गर्छ, उनीहरूको व्यक्तिगत उत्पादकतामा साथसाथै संगठनात्मक उत्पादकतामा, जसबाट यसमा चाहिँ कुनै पनि वस्तु तथा सेवाको उत्पादन तथा प्रभावमा लाग्ने लागत, प्रति इकाइ उत्पादन लागत चाहिँ कम हुँदै गइराखेको हुन्छ। यसबाट चाहिँ उत्पादन लागतमा कटौती तथा घटौती भइराखेको हुन्छ। त्यस्तै असल औद्योगिक सम्बन्ध पनि कायम हुन्छ, संगठनभित्र कुनै पनि किसिमको गल्ती तथा छल कपटहरू, जालसाजीहरू छैन भने त्यसलाई सुधार गर्दै लगिन्छ भने त्यसमा भएका विभिन्न पक्षहरू बीच, कर्मचारी, कामदार तथा व्यवस्थापकहरूको बीचमा, त्यसै गरेर मालिकको बीचमा एक असल औद्योगिक सम्बन्धको त्रिपक्षीय सम्बन्ध, त्यसै गरेर सरकारको बीचमा पनि त्रिपक्षीय असल सम्बन्ध औद्योगिक सम्बन्धको रूपमा विकास हुँदै जाने अवस्था आउँछ। यसलाई चाहिँ असल औद्योगिक सम्बन्ध भन्ने गरिन्छ। लेबर रिलेसन भनेर हामीले पहिला फर्स्ट इयरमा सेकेन्ड इयरमा पनि पढेको थियौँ, त्यही कुराहरू आएको छ यहाँनिर औद्योगिक सम्बन्धको कुरा, त्यो पनि फाइदाकै रूपमा रहेको छ। त्यसै गरेर शुद्धता कायम गर्न कुनै पनि व्यवसायमा भएका गल्ती तथा छल कपट पत्ता लाग्छन् भने त्यसमा चाहिँ व्यावसायिक शुद्धता कायमहरू हुने गर्छ, लेखामा शुद्धता कायम हुने गर्छ। जब त्यो व्यावसायिक शुद्धता कायम हुन्छ, लेखामा शुद्धता कायम हुन्छ भने त्यस्ता सङ्गठनहरू चाहिँ सफल रूपमा अगाडि बढ्ने अथवा त्यसको व्यावसायिक सफलता, त्यसको सङ्गठनात्मक लक्ष्य तथा उद्देश्य सहज रूपमा प्राप्त हुने अवस्था आउँछ। त्यस्तै लेखा परीक्षाका लागि फाइदा पनि छ। लेखा परीक्षाका लागि फाइदा भनेको जब कुनै पनि व्यवसायमा आन्तरिक जाँच प्रणाली अथवा आन्तरिक नियन्त्रण प्रणालीको व्यवस्था गरिएको हुन्छ, लागू गरिएको हुन्छ भने त्यस्तोमा चाहिँ लेखा परीक्षकलाई कम समय खर्चे पनि पुग्ने हुन्छ। यदि राम्रो अब्बल आन्तरिक जाँच प्रणालीको व्यवस्था गरिएको छ भने त्यहाँनिर धेरै जस्तो गल्ती तथा छल कपटहरू पत्ता लागिसकेको हुन्छ, जसमा चाहिँ व्यवसायमा भएका गल्ती तथा छल कपटहरू कहाँ कुन सेक्टरमा छन् भन्ने कुरा पहिले नै पत्ता लाग्छ भने विस्तृत रूपमा लेखा परीक्षण गर्नुपर्ने आवश्यकता रहँदैन। नमुना परीक्षण गरेर, नमुना छनौट गरेर त्यसको मात्रै परीक्षण गर्दाखेरि हुने स्थिति कायम रहन्छ। त्यस्तै अर्को जाँचमा सुविधा भयो, त्यसै गरेर समयको बचत। जब लेखा परीक्षकलाई थोरै समयमै कार्य सम्पादन गर्नको लागि पनि यसले सहयोग पुर्याउँछ, किनकि धेरै जस्तो कारोबारहरू त्यसमा भएका गल्ती कमी कमजोरीहरू आन्तरिक जाँच प्रणालीबाटै पत्ता लगाइसकेको हुन्छ र उनीहरूले चाहिँ थोरै समयमै उनीहरूलाई दिएको जिम्मेवारी पुरा गरेर आफ्नो कार्य सम्पादन गरेर लेखा परीक्षण प्रतिवेदन तयार गरेर जाने अवस्था कायम रहन्छ, जुन चाहिँ लेखा परीक्षकको लागि फाइदाको रूपमा रहेको छ। त्यस्तै अर्को अब यसको डिसएडभान्टेजतिर पनि जाउँ। यसका बेफाइदाहरू के छन् त, लिमिटेसन भनेर पनि बुझ्न सक्छौँ, डिमेरिट्स भन्न पनि सक्छौँ। आन्तरिक जाँचका बेफाइदाहरूमा रुचिको अभाव, यसमा चाहिँ व्यवसायका कर्मचारीहरूमा आन्तरिक जाँच प्रणालीमा चाहिँ अलिकति रुचिको अभाव हुने देखिन्छ, किनकि उनीहरूले चाहिँ आफूले कुनै पनि किसिमको गल्ती तथा छल कपटहरू गर्न पाउने स्थिति कायम रहँदैन। उनीहरूको गल्ती तथा छल कपट हुने त्यो परिपाटी चाहिँ यसबाट अन्त्य हुने हुन्छ। त्यही भएर उनी कर्मचारीहरूको रुचिमा चाहिँ अलिकति कमी आइराखेको हुन्छ। उनीहरूले अलिकति दायाँ बायाँ हात लामो गर्ने स्थिति कायम रहँदैन। त्यही भएर व्यवसायका कर्मचारीहरूलाई चाहिँ आन्तरिक जाँच प्रणाली अथवा आन्तरिक नियन्त्रण प्रणालीमा चाहिँ अलिकति अरुचि रहेको अथवा रुचि नभएको स्थितिहरू रहन सक्छ। त्यस्तै अर्कोमा गल्तीको सम्भावना भन्ने चाहिँ हामीले हाम्रो बुक अनुसार फरक फरक पनि भेट्न सक्छौँ। कतिपय बुकमा फरक कुराहरू दिएको छ। त्यसै गरेर गल्तीको सम्भावना कहिलेकाहीँ कर्मचारीहरूको मिलेमतोको कारणबाट धेरैजना कर्मचारीहरू आन्तरिक त्यो जाँच प्रणाली अन्तर्गत रहेका कार्य विभाजन गरेका कर्मचारीहरू मध्ये पनि
त्यो समग्र त्यो सिस्टममै भएका सम्पूर्ण कर्मचारीहरू मिल्दिने, जसबाट चाहिँ एउटा कर्मचारीले गरेको गल्ती दोस्रो कर्मचारीबाट नदेखिने स्थिति अथवा उनीहरूले नदेखाइदिने स्थिति आउँछ, जसबाट चाहिँ यसमा चाहिँ गल्तीहरू हुने, जसबाट चाहिँ व्यवसायिक कारोबारहरूमा आन्तरिक जाँच प्रणाली राम्रो भएको भनेर लेखा परीक्षकले राम्रोसँग परीक्षण पनि गर्दैन, उसले छोटो समयमै कार्य प्रतिवेदनहरू बुझाउने गर्छ, निर्माण गर्ने गर्छ भने आन्तरिक जाँच प्रणाली पनि राम्रोसँग नभएको स्थितिमा त्यो व्यवसायिक कारोबारहरूमा गल्तीहरूको सङ्ख्या बढ्ने हुन्छ, त्यसमा हिनामिनाको सङ्ख्या बढेको हुन्छ, जसबाट चाहिँ सङ्गठनात्मक उद्देश्यहरू चाहिँ नकारात्मक रूपमा परोक्ष रूपमा प्रभावित भइराखेको हुन्छ। त्यसै गरेर साना सङ्गठनको लागि अनुपयुक्त हुने गर्छ, खर्चको दृष्टिकोणबाट, लागतको दृष्टिकोणबाट साना सङ्गठनको लागि चाहिँ आन्तरिक जाँच प्रणाली फाइदाजनक छैन, किनकि यसमा धेरै श्रमिकहरू चाहिने गर्छ, धेरै कामदारहरू चाहिन्छ, धेरै योग्यता क्षमता भएका मल्टी ट्यालेन्ट कर्मचारीहरूको आवश्यकता पर्ने गर्छ, जसमा चाहिँ सानो सङ्गठन छ भने उसले चाहिँ समग्र ती सबै किसिमका कर्मचारीहरूको व्यवस्था गर्न सक्दैन। उनीहरूलाई व्यवस्था गर्यो भने उनीहरूको लागत बढ्न जान्छ, जबकि त्यसबाट उनीहरूले चाहिँ त्यो समग्र सङ्गठनबाट प्राप्त गरेको आय आर्जनभन्दा उनीहरूको लागत, उत्पादन लागत, त्यसै गरेर त्यो बिक्री लागत बढ्न जान्छ। त्यस्तो बेला चाहिँ सङ्गठनहरू घाटामा जानुपर्ने अवस्था आउँछ। सङ्गठनको फाइदाको लागि आन्तरिक नियन्त्रण प्रणाली, आन्तरिक जाँच प्रणाली लागू गरिएको हुन्छ, तर त्यो सङ्गठन नै उल्टै घाटामा गइराखेको, त्यसको रेभेन्यू भन्दा त्यसको कस्ट अफ प्रडक्सन बढिराखेको अवस्था आउन सक्छ, जसबाट चाहिँ साना सङ्गठनको लागि, साना थोरै मात्रै व्यवसायिक कारोबार भएका, थोरै मात्रै बिजनेस भोल्युम भएका, सेल्स भोल्युम भएका सङ्गठनको लागि चाहिँ यो अनुपयुक्त हुन्छ। खर्चको दृष्टिकोणले यो ठुला सङ्गठनको लागि मात्रै उपयुक्त हुन्छ। र सामान्यतया यति नै छन् यसका डिमेरिट्सहरू, बेफाइदाहरू। अझ यति नै गरौँ होला। अर्को क्लासमा चाहिँ हामी इन्टर्नल अडिटको बारेमा छलफल गर्ने गर्छौँ। यसमा कहीँ कन्फ्युजन छ, नबुझेको कुरा केही छ भने सोध्न सक्छौँ। छ हाम्रो केही?